बलिउड अभिनेता अभिषेक बच्चनले दिए नेपाली क्रिकेट टिमलाई एसिया कपको लागि शुभकामना। बलिउड अभिनेता अभिषेक बच्चनले आगामी एसिया कपको लागि नेपाली क्रिकेट टिमलाई शुभकामना दिएका छन्। आफ्नो आगामी फिल्म घुमर रिलिजको पूर्व सन्ध्यामा भिडियो सन्देश जारी गर्दै उनले क्रिकेट कथावस्तु बारेको यो फिल्म प्रेरणादायी र दर्शनीय रहेको बताएका छन्। यो फिल्मको पृष्ठभूमि क्रिकेटको कथावस्तुमा आधारित छ, नेपाली दर्शकको लागि प्रेरणादायी र दर्शनीय पनि हुन सक्छ भन्ने विश्वास लिएको छु बच्चनले भनेका छन्, जसको कारण नेपाली क्रिकेट टिमलाई एसिया कपको लागि उनले शुभकामना पनि दिएका हुन्। अभिनेता बच्चनले नेपाल आउने सानैदेखि आफ्नो सपना रहेको बताउँदै आइरहेका छन् र अब चाँडै नै नेपाल घुम्न आउनको लागि अधैर्य समेत रहेको उनले बताएका छन्। आर बल्के निर्देशित यो फिल्ममा अभिषेक सहित सवाना आजमी, सायमी खेर, अङ्गद बेदीको शीर्ष भूमिका रहेको छ। यसैबीच घुमर र ड्रीम गर्ल दुईको नेपाल वितरण गोविन्द साईले गर्ने भएका छन्। नेपाली फिल्म क्षेत्रका चर्चित वितरक गोविन्द साईले यी दुई बलिउड फिल्म वितरणसँगै विदेशी फिल्ममा वितरणमा हात हालेका छन्। उनले वितरण गर्ने यी दुई मध्ये घुमरको प्रदर्शन भने शुक्रबारदेखि हुँदैछ। आयुष्मान खुरानाको शीर्ष भूमिका रहेको ड्रीम गर्ल दुईलाई एकता कपूरले निर्माण गरेकी हुन्। यो फिल्म आगामी अगस्त 25 मा रिलिजको तयारीमा रहेको छ।